नमस्कार माघ सत्ताइस गते सुशील कोइराला संसदबाट प्रधानमन्त्रीमा निर्वाचित भएपछि गठन भएको सरकारले सय दिन पार गरेको छैन तर सुशील कोइराला आफै भन्न थाल्नु भएको छ सक्ने भए प्रधानमन्त्रीबाट हटाइदिनुहोस् नेपाली काङ्ग्रेसको सभापतिबाट पनि हटाइदिनुहोस् सरकार सञ्चालनमा कति अप्ठ्यारो भइरहेको छ भन्ने यो उहाँको आफ्नै बयान हो भन्न पनि सकिन्छ अर्कोतर्फ माघ आठ गते संविधान सभाको पहिलो बैठक बसेको थियो एक वर्षभित्रमा संविधान दलका नेताहरूले अहिले पनि त्यही नै भनिरहेका छन् पाँचवटा समिति गठन गरिएको छ समितिको सभापति चयन अहिलेसम्म हुन नसकेकोले सत्र गतेका लागि सभापति चयन गर्नको लागि निर्वाचनको मिति तोकिएको छ हामी के भनिरहेका छौ के गरिरहेका छौ सरकार सञ्चालन कसरी भइरहेको छ र संविधान सभाबाट संविधान दिने भनेर दलहरूले भने जस्तो एक वर्षभित्र दिने काममा हामी कता बढ़िरहेका छौँ आजको सरोकारमा हामी तपाईँसँग प्रत्यक्ष सरोकार राख्ने यिनै विषयमा कुरा गर्दैछौ संविधान <स्थाग> सभामा सरकारले बिजनेस दिनुपर्ने हो र सरकार सञ्चालन पनि सरकारले नै गर्नुपर्ने हो तर स्वयं सरकारका प्रधानमन्त्रीको भनाई सक्ने भए मलाई प्रधानमन्त्रीबाट हटाउनु भनेर आएको छ कुराको सुरुवात यहीबाट गर्न चाहन्छु शक्तिजी प्रमुख प्रतिपक्षी दल हुनुहुन्छ अहिलेसम्मको सरकारको गतिविधि हुन त सय दिनसम्म चाहिँ हनीमुन पिरियड भनिन्छ तर सरकारको प्रधानमन्त्रीले बोल्न थाल्नु भएको कारणले प्रश्न गरिहाल्नु पर्यो सरकारको गतिविधि र सरकारले संविधानसभा ल्याउने बिजनेस अथवा समग्र संविधान सभाको गतिविधि तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ अथवा विपक्षी दलले कसरी हेरिरहेको छ पहिलो कुरा सुशील कोइरालाजीको नेले अहिले सरकारको नेतृत्व गरिराख्नु भएको छ नेपाली काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ कार्यकारी पदमा यो स्तरमा उहाँले भूमिका निर्वाह गर्नुभएको थिएन र धेरै मान्छेलाई जिज्ञासा पनि थियो धेरै मान्छेहरूलाई लागिराखेको थियो उहाँले कसरी राजनीतिक नेतृत्व प्रदान गर्नुहुन्छ यो मुलुकको प्रशासनिक नेतृत्व कसरी प्रदान गर्नुहुन्छ भन्ने धेरैको जिज्ञासाको विषय थियो कसैका अपेक्षाहरू पनि थियो त्योभित्र कसैलाई अविश्वास पनि थियो तर अहिलेसम्मका सबै घटनाक्रमहरूलाई हेर्दाखेरि अब उहाँबाट धेरै अपेक्षा गर्ने अवस्था रहेको छैन नम्बर एक मैले यसलाई धेरै व्याख्या पनि नगरौँ नम्बर दुई अघि तपाईँले पनि भन्नुभयो प्रधानमन्त्रीजीले अहिले जे कुराहरू भएको छ जे कुरा भएको छ कति उहाँका व्यक्तिगत सीमाहरू हुन् उहाँका व्यक्तिगत कमजोरीको कारणले उत्पन्न भएको यो परिस्थिति हो त कति हाम्रो सिस्टमले नै हाम्रो प्रणालीमा नै रहेका सीमाहरूको कारणले उत्पन्न भएका जटिलताहरू हुन् यो दुवै ढङ्गले हेर्नु न्यायसङ्गत हुन्छ होला जस्तो मलाई लाग्छ किनकि हाम्रो संस्कार छ हाम्रो तौर तरिका छ काम गर्ने हामी भन्छौँ पनि सात सालदेखि अहिलेसम्म आउँदा छत्तिसजना प्रधानमन्त्रीहरू कुनै एकजनाले पनि फुल टर्म काम नगरेको स्थिति छ पुरा अवधि अवधि कुनै पनि एकजना प्रधानमन्त्रीले काम नगरिराखेको स्थिति छ त यसको कारण के हो यो पनि खोज्नुपर्ने अवस्था छ यसो गर्दाखेरि कहीँ कतै हामीले सिस्टममा परिमार्जनको आवश्यकता छ कि अथवा एउटा बलियो एक्जिक्युटिभ प्रमुख कार्यकारी प्रमुखको रूपमा जनताबाट निर्वाचित प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको आवश्यकताको माग गरिराखेको हो कि यो पनि एउटा प्रसङ्ग छ त अर्को कुरा स्वयं फेरि सिस्टम जतिसुकै राम्रो भए पनि नेतृत्व राम्रो भएन व्यक्ति राम्रो भएन भनेपछि पनि सिस्टम आफै पनि केही हुँदैन अब त्यो परिस्थितिमा फेरि नेतृत्वको भूमिका र मूल्याङ्कनको कुरा आइहाल्छ अहिले अब सुशील कोइरालाजीलाई एउटा व्यक्तिको रूपमा अब उहाँको नेतृत्वदायी भूमिकाको मूल्याङ्कन गर्ने हो भने अहिले त्यति सन्तुष्ट गर्ने ठाउँ मैले देखिराखेको छैन अब रह्यो यतापट्टि संविधान सभाको कुरा अब संविधान सभाको कुरा अलिकति फरक कुरा हो व्यवस्थापिका संसदको बिजनेस सरकारले दिन्छ सरकारले व्यवस्थापिका संसदको बिजनेस दिने हो तर संविधान सभाको बिजनेस संविधान सभा आफैले क्रिएट गर्ने हो त्यो भनेको संविधान सभाका समितिहरू समितिहरू ले संविधान सभाको निम्ति बिजनेस तर तर प्रदान गर्ने हो जस्तो आजको दिनमा के हो भन्दाखेरि पाँचवटा समिति बनेका छन् संवैधानिक अभिलेख अध्ययन तथा निर्गौल समिति छ त्यो संवैधानिक अभिलेख अध्ययन तथा निर्गल समितिले सहमतिका विषयहरू र विवादका विषयहरू निर्गोल गरिसक्यो भने अब बाँकी सभाले त्यसको बिजनेस पाउने अवस्था छ <laughs> आज सुरुवात त्यहाँबाट हुने अवस्था छ र त्यो समितिले निर्गोलको काम पुरा गरिदिएपछि यता आउँथ्यो तर अड्कि अब कुरा काम भइरहेको छ समितिले पूर्णता पाइरहेको छैन अथवा नेतृत्व पाइरहेको छैन स्थिति यहाँ आएर अड्किरहेको छ त यसो कुरा गरिराख्दा संविधान सभाको बिजनेस संविधान सभा आफैले निर्माण गर्ने हो क्रिएट गर्ने हो भनिराख्दा सरकारको भूमिका हुँदैन भन्ने होइन किनभने सरकारको पार्टीको हुन्छ त भन्दा सदनमा अक्सर सबैभन्दा ठुलो पार्टीको हुन्छ यसरी हेर्दाखेरि अहिले सरकारमा रहेका कङ्ग्रेस र एमालेको कुरा गर्दाखेरि संविधान सभाभित्रको पनि उल्लेख्य हिस्सा त्यो हुन पुग्दछ बहुमत हिस्सा त्यो पुग्न पुग्दछ त त्यसकारण संविधान सभामा सरकारको भूमिका हुँदैन अथवा सत्तारूढ पार्टीहरूको भूमिका हुँदैन भनियो भनेपछि पनि यो गलत कुरा हुन्छ त्यसकारण अघि तपाईँले भन्नुभएको कुरा यहाँ आकर्षित हुन्छ संविधान सभाका सबैभन्दा ठुला पार्टीहरू कङ्ग्रेस कसरी सोध्छ एमाले कसरी सोध्छ भन्ने कुराले संविधान सभाभित्रका काम कारबाहीहरूलाई धेरै हदसम्म प्रभावित गर्दछन् अहिले अब जस्तै चोटि पहिलोपटक आउनु भएको छ संविधान सभामा त तपाईँसँग अब यति समयको अनुभवबाट मेरो प्रश्न के भन्दा अघिल्लो संविधान सभा किन असफल भएको रहेछ केही छनक पाइयो यो समयमा माघ आठगतदेखि आजसम्म आइपुग्दाखेरि नेपाली जनताहरू यति ठुलो एउटा दूरदर्शिता राखेर रा आफ्ना अभिमतहरू प्रकट गर्ने गर्दछन् आफ्ना मतहरू व्यक्त गर्ने गर्दछन् कि संविधान सभा के कारणले अड्कियो त्यो बहुपहिचानमा आधारित संघीयता वा एकल जातीय पहिचानमा आधारित संघीयता तिनको नामाकरण वा त्यसको व्यवस्थापन जस्ता विषयहरूमा गएर अड्किएको विषयलाई समेत ध्यानमा राखेर रा। यो पल्ट जनताहरूले ती गाँठाहरू आफ्ना मतहरू व्यक्त गर्दैखेरि फुकाइदिएको अवस्था छ त्यसले गर्दाखेरि यो पल्टको संविधान सभामा ती विषयवस्तुहरू अगाडि सारेर चाहिँ हामीले काम गर्न द्रुत गतिका साथ काम गर्न पाइराखेका छैनौँ यद्यपि यी विषयवस्तुहरू सम्बन्धित समितिहरूमा आइपुग्नुपर्ने सम्बन्धित समितिहरूका नेतृत्व प्राप्त गर्नुपर्ने कुराहरूको जुन ढिलाइ भइराखेको छ यो ढिलाइको कार्य सम्पादनमा रहेको ढिलाइको कुरा हेर्दाखेरि राजनीतिक दलहरूभित्र हिजो जुन कुराले असफलता प्रदान गर्यो जुन कुराहरूमा गएर अड्कियो त्यो कुरालाई शीघ्रता शीघ्र हल गर्दै अगाड़ी जाने तदारुकता देखिएको छैन त्यसो हुँदाखेरि पनि यसले सुस्तता ढिलाको सामना गरिराखेको छ र सबै दलहरू आ आआफ्ना संसदीय दलमा यी कामहरूलाई छिनोफानो गर्दै अगाडि बढ्नका लागि हामीले यति बेला अलि बढ्ता प्रयत्न गर्नुपर्छ भनेपछि त्यसलाई ला एक लाइनमा भनौँ अघिल्लो पटक गरेको गल्ती अहिले पनि दोहोऱ्याइराखेको स्थिति देखिँदैछ अघिल्लो पल्टको गल्तीबाट जुन शिक्षा हामीले ग्रहण गर्नुपर्ने हो त्यो गम्भीरताका साथ ग्रहण गरेको अहिले पनि पाइएको छैन अर्जुन पहिला सरकारको कुरा गर्छु सुशील कोइरालाले आज जुन कुरा आएको छापामा सके मलाई प्रधानमन्त्रीबाट हटाइदिनु सभापतिबाट हटाइ यसो भन्नुपर्ने स्थिति किन आएको होला अब म ठ्याक्कै यो कुन प्रसङ्गमा कुराहरू आएको छ त्यसरी म भन्न सक्दिनँ तर सरकार निर्माण र सरकारले काम गर्ने परिवेशका विषयमा हामीले चाहिँ ध्यान दिनु जरुरी छ यो पूर्णत बहुमत प्राप्त सरकार पनि होइन र अघि पछि जस्तो केवल सरकार सञ्चालनका लागि मात्रै बनेको सरकार पनि होइन यसको दो दुईवटा कार्यभार छ एउटा त संविधान निर्माण गर्ने काम पनि अहिले सँगसँगै छ सरकारको पनि यसमा भूमिका रहन्छ अर्को सरकार निर्माण गर्ने कुराहरू हो यी दुवै कुराहरूलाई सँगसँगै लानुपर्ने कुराहरूमा अघि जुन परिवेश छ सबैले बुझेकै परिवेश हो केही गतिहरू सुस्ती चाहिँ भएको होला सरकारले सम्पूर्ण रूपमा सरकार निर्माण सरकार सञ्चालनमा ध्यान दिनुपर्ने कुराहरूको सँगसँगै संविधान निर्माणका कुराहरू पनि छन् जस्तो अघि भर्खर शङ्करजीले भन्नुभयो कि मुख्य दलका कारणले ठूलो दलका कारणले सरकार भएका कारणले संविधान निर्माणमा संविधानका चाहिँ हरेक गतिविधिमा पनि सत्तारूढ़ दलहरूको भूमिका रहन्छ स्वाभाविक पनि हो त्यसैले ती सबै भूमिकाहरूमा पनि आफ्नो चाहिँ समय दिइरहनु पर्ने र सँगसँगै सरकार सञ्चालन गर्नुपर्ने र अघि मैले भने जस्तै सरकार सामान्य अवस्था जस्तो पूर्ण चाहिँ बहुमत प्राप्त सरकार पनि होइन त्यस्तो अवस्थामा उहाँले चाहेको जस्तो उहाँ आफै पनि सन्तुष्ट हुनुहुन्न उहाँले आफैले पनि जे गर्नको चाहिँ खोजिरहनु भएको त्यो चाहिँ गर्न नसकिरहेको उहाँले पनि अनुभूति गरिनु भएको छ त्यसैले त्यो प्रसङ्गमा स्वाभाविक रूपमा केही अप्ठ्याराहरू केही बाध्यताहरू र केही आफैलाई पनि चित्त नबुझेका कुराहरू पनि जोडिएर आएका विषयका होलान् तर यसलाई हामीले हेर्न पनि के जरुरी छ भने सरकारलाई चाहिँ न्याय कसरी होला भने यो सरकारसँग दोहोरो दायित्व छ यो दोहोरो दायित्वको कारणले चाहिँ यो सरकारले काम गर्ने गतिमा केही सुस्थता पनि आएको हुनसक्छ भन्ने अर्थमा नबुझिकन हामीले केवल सरकारको काम सामान्य अवस्थामा जस्तो पूर्ण बहुमत प्राप्त सरकारको जस्तो सबै हामीले चाहिँ अपेक्षा गर्न थाल्यौँ भने अलिकति चाहिँ त हामीमा सरकारप्रतिको विषणा पनि हुन्छ अलिकति चित्त नबुझ्न पनि सक्छ अब चित्त नबुझेका कुराहरूमा सायद उहाँको चाहिँ यसलाई म जोडाउँ है त जस्तै छब्बिसजनाको मनोनयन नभएर अझै पनि संविधान सभाले पूर्णता पाएको छैन अब पूर्णता नपाएको संविधान सभाबाट काम गराउँदै जाने त्यसलाई नै लेजिटिमाइज गर्दै जाने हो भने भन्नु केही छैन होइन भने छब्बिसजनाको मनोनयनमा सरकारी तदारुकता नदेखिनु अथवा के भइरहेको छ उहाँले भित्रको कुरा बाहिर सार्वजनिक गर्नु भएको छैन अब बाँकी रहे सरकार सञ्चालनको कुरा गर्ने हो भनेदेखि सामान्य कुरा संवैधानिक निकायका प्रमुखहरूको नियुक्ति हुन नसक्नु र उहाँ स्वयं नै बोलिसकेपछि र उहाँले आफ्नै पार्टीका उपसभापति रामचन्द्र पौडेल र नेकपा एमालेका पूर्व प्रधानमन्त्री माधव नेपाललाई नामै लिएर उहाँले भन्नुको अर्थ पनि त्यहाँ एकदम धेरै चरम रूपमा उहाँले व्यक्त गर्नुपर्ने कुरा बाहिर फुत्किएको पनि देखिन्छ किनभने भित्र छ गोलमटोल स्थिति त्यसलाई व्यक्त गर्न दिए तर मैले जान्न चाहेको छु कि अब यसको असर चाहिँ अब संविधान सभापट्टि के सर संविधान निर्माणपट्टि पर्न थालेको हो कि यो पर्ने हो भनेदेखि फेरि हामी संविधान चाहिँ बनाउन सक्दैनौँ त्यो समस्या परिरहेको हो कि हो तपाईँले भनेको कुराको एउटा कुरा के सहमति हो भने केही कुराहरू चाहिँ अड्केका चाहिँ छन् जहाँसम्म तपाईँले छब्बिसजना बेगरको संविधान कुराहरू छ त्यसमा मेरो पनि चाहिँ चित्त बुझ्दैन वास्तवमा छब्बिसजनाको चाहिँ मनोनयन पहिले हुनुपर्थ्यो र संविधान सभाले पूर्णता पाइसक्नुपर्ने अवस्था हो संविधान त चाहिँ यो संविधान सभाले पूर्णता नपाएको अवस्था हो तर पनि के भने तपाईँले संविधान अन्तरिम संविधानले व्यवस्था गरेका कुराहरू कर। र अहिले चाहिँ संविधान निर्माणमा पनि हामी चाहिँ दलीय सहमतिभन्दा अगाडि बढ्न सक्ने अवस्था छँदै छैन किन हामीले पहिलो खोज्ने कारण नै दलीय सहमति हो र अघिल्लो संविधान सभामा त्यही सहमति नजुटलाका कारणले नै संविधान सभाबाट संविधान निर्माण हुन नसकेको अवस्था हो त्यसैले अहिले पनि हामीले जोड घटाउ र बहुमत वा दुई तयारी बहुमतले मात्र संविधान निर्माण गर्ने प्रक्रिया खोज्ने हो भने अब त्यो संविधान कस्तो बल्ला त्यो संविधानका प्रति कसको रिजर्भेसन रहला त्यो संविधान सबैलाई स्वीकार्य होला नहोला त्यो हाम्रो ठाउँमा छ तर हामी के चाहन्छौँ नेपाली काङ्ग्रेस के चाहन्छ भने अहिले निर्माण हुने संविधान सबैको सहमतिसहित संविधान सभामा भएका सबै राजनीतिक दल मात्रै होइन संविधान सभाभन्दा बाहिर रहेका राजनीतिक दल र अन्य सरकारवालाहरूको पनि सहमतिको दस्तावेज बनोस् भन्ने हाम्रो चाहना हो त्यसैले छब्बिसजनामा पनि तपाईँले काङ्ग्रेसले चाहिँ कतिजना गर्ने वा माओवादी वा एमआलए अन् अरू पार्टीहरूले कुन कुन पार्टीले कतिजना पाउने त्यो कुरा कुन तयार त सहमतिबाटै हुनु पर्यो त्यो सरकारले एक्लै गर्ने विषय होइन त्यसैले सरकारको पहल सरकारको जरुरी हुनुपर्छ नेतृत्व गरेको पार्टीको हिसाबले प्रधानमन्त्री पाएको पार्टीको हिसाबले पहल उसैको हुनुपर्छ तर उसैको पहलमा सहमति अरूको जरुरी छ त्यसरी नै तपाईँले संविधान नियुक्तिको कुराहरू गर्नुभयो संविधान नियुक्ति पनि त्यही हो सहमतिका आधारमा चाहिँ गर्ने कुराहरू हो के सहमति समितिका सभापतिको कुराहरू छ सहमतिका सभापति पनि त्यही कुराहरूमा अड्किएको छ कुन पार्टीले कति पाउने वा कुन कुन पार्टीले के के पाउने यी सबै चिजहरू यसरी चाहिँ अल्झिएका छन् कि जुन काङ्ग्रेसको मात्रै होइन अहिले मुलुकको आवश्यकता के भने सहमतिबाट सरकार निर्माण गर्ने शो, सहमतिबाट चाहिँ संविधान निर्माण गर्ने ठिक छ हामी सरकार निर्माणमा धेरै सहमति जुटाउन सकेनौँ होला तर पनि उहाँ चाहिँ उहाँको विपक्षमा कतैबाट चाहिँ उम्मेदवारी परेन तर जहाँसम्म संविधान निर्माणको कुराहरू छ संविधान निर्माणमा सहमति बेगर अगाडि बढ्न सक्दैन संविधान निर्माणको सहमति सरकार सञ्चालनमा पनि जरुरी छ चा, जो चाहिँ तपाईँले संवैधानिक पदका नियुक्तिहरूका कुरा गर्नुभयो तपाईँले छब्बिसजनाको कुराहरू गर्नुभयो समितिका सभापतिका कुराहरू हुनु यी सबै चिजले चाहिँ संविधान निर्माण पनि असर गर्छ त्यसैले यो सहमति जुटाउने काम भनेको सबै राजनीतिक दलहरूको त्यो जुटाउनको लागि समय चाहिँ ढिलो भएकै छ जरुर भएको छ तर अब ढिला गर्नु हुँदैन यसको चाहिँ छाप

Bangladesh 1.9 in per minute, Nepal 8 in per minute. For more details, please contact shopping mobile numbers 08035229321 and 08048083543. You can watch the TV channels on your PC, iPhone, Android mobiles, iPad or TV. Hurry up, get your ID and password and watch live TVs free. सबै अब समग्रतामा है त अब सरकारको हामीले एक खालको इभाल्युसन गरिसकेपछि मूल्याङ्कन गरिसकेपछि समग्रतामा कुरा गरौँ तपाईँहरू तिनैजना एउटा के कुरामा सहमत हुने हुनुहुन्छ भने हामी ट्रेन जुन बाटोमा दौडिनुपर्ने स्लो भइरहेछौँ भन्न एक वर्ष भन्ने जस्तै छ महिनामा संविधानको मस्यौदा ल्याउँछौँ भन्दै हिँड्नु भएको छ तर आज हामीले माघ आठ गतेलाई पहिलो मिति मान्ने हो भने आज हामी तिन महिना बिताइसक्यौँ अब बाँकी तिन महिनामा के आउँछ त भन्ने प्रश्न गर्नुपर्ने स्थिति भइसकेको छ भन्दा समग्रतामा सरकार त्यससँग नेतृत्व गर्ने दल त्यसको सहकर्मी दल तपाईँहरू प्र विपक्ष हुन्छ तर संविधान सभामा कोही विपक्ष नहुने भन्ने हाम्रो सिद्धान्त छ भन्दा समग्रतामा सम्पूर्ण दलहरू संविधान निर्माणको प्रक्रियामा साँच्चै नै ढिलो भएको भन्ने हामीले निष्कर्ष निकाल्न मिल्छ कि मिल्दैन अघिल्लो पटकको संविधान सभामा राजनीतिक पार्टीहरूको बिचमा सहमति कायम हुन सकेन बरु राजनीतिक पार्टीहरू जति लचक हुनु सबै राजनीतिक पार्टीहरू एउटा पार्टीको कुरा नगर मैले जति लचक हुनु आफ्नो फिलोसफीहरू थिए आ आफ्ना दृष्टिकोणहरू थिए आ आफ्ना कार्यदिशाहरू थिए त्यो कार्यदिशाको बिचबाट एउटा सहमतिको बाटो कहाँ हो खोज्नुपर्ने हामीले अहिले मुलुकलाई चाहिएको सहमतिको एउटा बिन्दु के हुन सक्दछ भनेर जिम्मेवारीपूर्वक त्यो सहमतिको बिन्दु पहिलाउनु पर्ने हुन्थ्यो त्यहाँ राजनीतिक पार्टीहरूमा चाहिने आवश्यकीय लचकता त्यहाँ नभएको कसैले भन्ने भयो अब मेरो एजेन्डाभन्दा म तल गएर केही गर्दैन अर्को कसैले भन्ने भयो मेरो एजेन्डाभन्दा अलिकति पनि म उता गएर केही पनि गर्दैन यस्ता अभिव्यक्तिहरू नआएका होइनन् सबै राजनीतिक पार्टीहरूको आए माओवादीका आफ्नो अति अभिव्यक्तिहरूलाई माओवादीभित्र आफ्नै प्रकृतिका समस्या पनि थिए त्यति बेला म माओवादी त्योबाट एकदम मुक्त छ म भन्दिनँ माओवादीभित्र पनि एक प्रकारको वैचारिक सङ्घर्ष थियो एक थरी साथीहरू संविधान सभा प्रति नै अलिक अनुदा बन्दै गइरहेको अवस्था थियो कङ्ग्रेसभित्र एक थरी साथीहरू भन्दै थिए कङ्ग्रेसभित्र यो लोकतान्त्रिक संविधान बनेन पार्लिमेन्ट्रियन पार्लियामेन्ट्री संविधान बनेन भने हामी संविधान बनाउँदैनौँ हाम्रो संविधानप्रति चाहिँ रुचि हुँदैन यस्ता खालका अभिव्यक्तिहरू कङ्ग्रेसबाट नआएका पनि होइनन् माओवादीभित्रबाट पनि आयो होलान् एमआलएबाट पनि आयो होलान् ए पहिचान भयो हुदे भने हुँदै हुँदैन भन्छ एउटाले अर्कोले पहिचान नहुँदै नभइकन हुँदै हुँदैन हुदे हुदे भन्छ अब यस्ता खालका बहसहरू भए जहाँ जसबाट हामीले एउटा सहमतिको दस्तावेज तयार गर्नको लागि राजनीतिक पार्टीहरूको बिचमा चाहिने आवश्यकीय दचकताको अभाव कमी त्यहाँ चाहिँ देखियो जसको कारण तर अब, अब यो कुरा सिक्ने त भइहाल्यो नि यहाँ सुरुमै सरकार कसरी बनाउनेदेखि लिएर मन्त्रालय को लिने भन्नेदेखि लिएर हामी सहायक विषयहरूमा अल्म लिएको कुरा त यथार्थ हो नि त सहायक विषयमा अल्मलिएको कुरा यथार्थ हो अहिले पनि यसो हेर्ने हो भने समितिका सभापति को बनाउने भन्ने विषयमा नटुङ्गिएर त हो यतिका दिन सर्दै गएको समितिका तिन चारवटा दिनको मि मिटिङहरू सरी छन् अब पहिलो कुरा कुन पार्टीहरूको बिचमा पार्टीकै बिचमा सहमति कसरी कायम गर्ने भन्ने हुन्छ अब पार्टीभित्र गइसकेपछि अब त्यहाँ गुटहरू छन् ती सबै गुटहरूको चाहिँ व्यवस्थापन कसरी गर्नुपर्ने भन्ने गर्ने भन्ने सबै पार्टीहरूको उही छ समस्या सबै पार्टीहरूको समस्या यही प्रकृतिको छ त्यस कारण यस्ता जटिलताहरू छन् अब आज आज यी सबै समस्याहरू छन् यति हुँदाहुँदै पनि आजको राष्ट्रिय समस्या आजको राष्ट्रिय आवश्यकतालाई केन्द्र भागमा राखेर सबैले आवश्यकीय लचकता प्रदर्शन गर्न सक्नुपर्छ र आवश्यकीय जिम्मेवारी बोध प्रदर्शन गर्न सक्नुपर्छ र मात्र हामी निर्धारित समयभित्र संविधान समय समय निर्माण गर्न सक्छौँ रवि अब यही समितिकै कुरा तपाईँसँग पाँचवटा समितिमा भागभण्डा गरिएको गर थियो होइन कुन कुन दलले कुन कुन लिने कुरो कहाँ बिग्रियो त यो सहमति भन्ने शब्द चाहिँ यति इरिटेटिङ भइसक्यो नेपाली जनता सुन्न पनि चाहँदैनन् चाहँदैन किनभने अघिल्लो संविधान सभाको भोगाइ हो नि त त्यो त त्यस कारण यो समितिमा राजनीतिक सहमतिबाट भागभण्डा गरेर फलानु पार्टी फलानु भनेर भनिसकिएको थियो कुरो कहाँ चिप्लियो यो समितिको हकमा उच्च स्तरीय राजनीतिक दलका नेतृत्वमा एक प्रकारको सहमति बनिसकेको हामीले पनि थाहा पाएका नामै बाहिर बाहिर आउन थाल्यो मुख्य कुरा के भने राजनीतिक दलहरूको बिचमा संविधान जारी गर्ने प्रयोजनका लागि देखिएका मूलभूत आधारहरू मूलभूत मुद्दाहरूलाई केन्द्रित गरेर कार्य सम्पादनमा समेत त्यसको चाहिँ प्रतिबिम्ब हुन सक्ने गरेरका अवधारणाहरू बन्न सके कि सकेनन् एउटा समितिको सभापतिको प्रसङ्ग होइन समितिहरू निर्माण गर्ने कार्यतालिका अनुरूप संविधानको ड्राफ्ट चाहिँ तयार गर्ने अपेक्षा अनुरूप हामीले चाहिँ समयमा त्यो संविधानको ड्राफ्टलाई तल लैजाने आवश्यक सुझावहरू प्राप्त गर्ने अघि पनि चर्चा भयो छब्बिसजना विज्ञसँग सम्बन्धित भएर मनोनयन गर्ने सरकारको आफ्नो दायित्व आजका दिनसम्म आइपुग्दाखेरि हामी किन सम्पादन गर्न सकिरहेका छैनौँ यसको तात्पर्य के हो भने हामी संविधान निर्माणको केन्द्रबिन्दुमा रहेर संविधान नेपाली जनतालाई चाहेका बखत हामीले हामीले बोलेको हाम्रो वचनबद्ध भएको हाम्रा घोषणापत्रहरूमा जारी गरिएका अनुरूप त्यो विश्वास हिजो टुटेको थियो अब त्यो विश्वास जगाउने हिसाबले नेपाली जनता समक्ष राजनीतिक दलहरूले गरेको प्रतिबद्धता हामीले व्यक्त गर्नुपर्छ हामी त्यो ठाउँमा उभिनुपर्छ भन्ने अवस्थाबाट जुन कमिटमेन्ट हामीले जनताका बिचमा गऱ्यौँ र जनताको मत प्राप्त गरेर आएका छौँ त्यो कमिटमेन्टमा उभिने आफ्नो स्ट्यान्ड त्यो कायम गर्ने जमरको प्रतिबद्धता र तद अनुरूपको व्यवहार हामीले नेतृत्व तहमा देख्न नसक्नुको परिणाम नै यो परिस्थितिको सिर्जना भएको हो त्यसैले म के आग्रह गर्न चाहन्छु साथीहरूसँग पनि के आग्रह गर्न चाहन्छु भने लिडरसिपले जे गर्दैछ अनुकूल गर्न सकेन समय अनुकूल त्यसलाई चाहिँ टिप्न सकेन बोक्न सकेन भनेदेखि दोस्रो लेयरका नेताहरूले आपसी संवाद छलफल गरेर हाम्रो नेतृत्वलाई झकझक्याउने समयमा ट्र्याकमा लिएर आउने र समयमा ती कार्य सम्पादन गर्नका लागि हामीले अलि बढ्ता चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने काम गर्न सकेनौँ भने हामी त्यो समयमा संविधान दिन फेरि पनि सक्दैनौँ त्यसैले मैले यो एउटा प्राविधिक कुरा एउटा समितिको सभापति वा बाँडफाँड वा यो कार्य विभाजन जस्ता कुराहरू एकपटक एक ठाउँमा एक टुटेको कुरासँग सम्बन्धित भएर मात्र होइन संविधान सभाभित्र हेरिरहने जुन विगतको संविधान सभाको अनुभव छ म आग्रह गर्न चाहन्छु संविधान सभाका सदस्यहरू सजग सचेत भएर नेतृत्वलाई पहिलो कुरा आफ्नो नेतृत्वलाई दोस्रो कुरा सामूहिक तवरले सबै नेतृत्वलाई झकझक्याउने ज़क र सम्पूर्ण कार्यको एउटा एजेन्डा तयार गरेर नेतृत्वसम्म अब यो श्रृङ्खलाबाट अगाडि बढ्नुहोस् भनेर अलि बढ़ता हस्तक्षेपकारी भूमिका निर्वाह गरेर मात्रै हामी यी सबै कुराहरूलाई कार्य सम्पादन गर्न सक्छौँ जस्तो मलाई लाग्छ अरूणजी अब अब एउटा कुरा बताइदिनुहोस् है जनताको अन्य जस्तै अघिल्लो पालि एकीकृत नेकपा माओवादी सबभन्दा ठुलो दल भएर आएको अब अब तपाईँहरूले पनि दोष लगाउनु भयो एमाले पनि दोष लगाए त्यसले कामै गरेन त्यसकै लेर्जीले गर्दा संविधान बन्न सकेन भनेर तपाईँहरू जानुभयो एकीकृत नेकपा माओवादी के भन्दै गयो भन्दा काङ्ग्रेस एमाले गर्दाखेरि संविधान बनाउन सकेन ल हामीलाई बहुमत भन्दै तपाईँहरू सबैजना चुनावमा जानुभयो ल ठिक छ तपाईँकै के अरे काङ्ग्रेस एमालेको परिभाषलाई के मान्नु भन्नु के अरे विकल्प खोजे जनताले काङ्ग्रेस एमाले दिए अब काङ्ग्रेस एमाले पनि अघिल् अहिले नेतृत्व छ अघिल्लै पालोको जे जे हो विकृति र विसङ्गति त्यस त्यसलाई बोकेर फेरि यो नेतृत्व पनि हिँड्ने हो भने अब जनताले के गर्ने कता जाने विकल्प खोज्न अघिल्लो पालिलाई तपाईँहरूले भनेकै परिभाषा मानौ एमाले गरेन काङ्ग्रेस एमालेमा अब काङ्ग्रेस एमाले गरेन फेरि एमाले फर्किने पर्छ भन्नुहुन्छ कि तपाईँ के गर्ने जनता जनताले किनभने जनताको हातमा त्यो मतदान गर्ने दिन बाहेक कुनै पावरै छैन आजको मितिमा तैँले संविधान बनाउने ठाउँमा भूमिका खेलिनुहोस् तँलाई फर्काउँछु भन्ने अधिकार पनि छैन कहीँ आवाज उठाउने ठाउँ पनि छैन अरू फोरमबाट उठाएको कुरा सुन्नुपर्छ मान्नुपर्छ भन्ने राजनीतिक नेतृत्वलाई लाग्दै लाग्दैन अब, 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 अब के गर्ने अब तपाईँले भने जस्तो अब जनताले के गर्ने वा जनताले अर्को मत फेरि चाहिँ फर्केर मा दिने कि त्यो अवस्थाै आउँदैन जनताले फेरि अब जोसो पटकको संविधान सभाबाट पनि संविधान बनेन भने जनताले सायद अर्कै ठुलै भया विकल्प पनि रोज्न सक्छन् यो हामी चाहिँ जुन अहिले चाहिँ पालो पालो कहिले को ठुलो पार्टी कहिले का, कहिले ठुलो पार्टी खालि हामी बिचमा फेरि अर्को ठुलो पार्टी हुने सम्भावना रहने अवस्था मलाई -बार हो जस्तो मलाई लाग्दैन त्यसैले हामीले के बुझेका छौँ भने जनताका जनतामाथि बारम्बार खेलबाड गर्नु हुँदैन अघिल्लो पटक हामी जनतासँग कबुल गरेका थियौँ दुई वर्षमा संविधान सभाबाट संविधान बनाउँछौँ भनेर चार वर्षसम्म पनि नबनाएको संविधान अभिग्रहण गरेका हौँ अब फेरि जनताले एउटा मौका चाहिँ दिएको अवस्था मात्र हो र यो अन्तिम मौका हो भन्ने मैले बुझेको छु र राजनीतिक दलहरूले बुझ्नु जरुरी छ अब हामी कुनै पनि राजनीतिक दलले अब काङ्ग्रेस एमाले फेल हुन्छ हाम्रो पालो आउँछ भनेर अर्को पार्टी पर्खने वा अर्को पार्टी फेल भए म पर्काउँछु भन्यो भने त्यो अवस्थामा अब जनताले चाहिँ त्यो म चाहिँ आउला भने त्यस्तो लाग्छ कि लाग्दैन कतै कतै मनमा सञ्चय जस्तै अघिल्लो पाल अघिल्लो पालि ए माओवादी ठुलो शक्ति थियो उसले के भन्यो चुनावमा जाने काङ्ग्रेस एमाले के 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 गरे संविधान बनाउनु दिएन हामीले भन्नु जस्तो संविधान बनाउँछ हामीलाई बहुमत दिनुहोस् भने अहिले तपाईँलाई लाग्छ कि कतै ए माओवादी सानो दल छ सा। उसको शक्ति कम छ यो बेलामा अलिक छिर्के छिर्के हान्नु अड्काइराख्न पाएन अर्को चुनावमा जाउँला ठुलो पार्टी होला अनि फेरि मैले भन्दो संविधान बनाउला भन्ने नियत छ भने लाग्छ कि लाग्दैन अथवा तपाईँले भोलि चुनावमा जाँदाखेरि माओवादीले गर्दा संविधान बनाउँदैन फेरि भोट दिनुहोस् तेस्रो संविधानसम्म राजनीतिक दलका त्यस्तो लाग्छ कि लाग्दैन राजनीतिक दल र नेतृत्वको चरित्र हेर्दाखेरि त तपाईँको भनेको कुरा पनि संज्ञा गर्न मन लाग्छ तर जनताले त्यसरी चाहिँ हेर्दैनन् अब जनताले त्यो मौका दिने अवसर छैन जनताबाट त्यो मौका पाउँला भनेर कसैले चाहिँ अपेक्षा गरेर छिड्के नहाने हुन्छ मैले चाहिँ बुझेको मेरो निष्कर्ष जहाँसम्म चाहिँ राजनीतिक दलहरूको चाहिँ पाठको कुराहरू हो र अघिल्लो पटक तपाईँले पनि केही सङ्केत गर्नुभयो हामीले संविधान निर्माणलाई जुन जनताका माझमा लिएर गयौँ घोषणा पत्र वा प्रतिक्रिया पत्र के के भनेर लिएर गयौँ यसैलाई जनतालाई चाहिँ यो आश्वासन दिएर आएका हौँ र यही अगाडि राखेर रा संविधान यसरी बन्नुपर्छ भनेर हामीले जनतालाई जे जे कुराहरू लिएर संविधान सभाको चुनावमा भोट माग गरेका थियौँ त्यही संविधान त्यही घोषणापत्र वा प्रतिबद्धता पत्र अगाडि राखेर संविधानको ड्राफ्ट गर्न खोज्यौँ जुन सम्भव हुने विषय थिएन परिणाम त्यही भयो एउटा पार्टीको मात्र चाहिँ घोषणा पत्र अनुसार संविधान गर्ने थिएन त्यो सिख अहिले चाहिँ छ र अहिले हामी सबैले किनभने ठुलो पार्टी जो माओवादी भयो उहाँहरूलाई पनि लाग्यो जनताले हामीलाई प्र प्रचण्ड पहिले कहिले चुनाव नडेको पार्टीलाई एकैचोटि चाहिँ लडाइँबाट आएको पार्टीले ठुलो पार्टी बनायो उहाँलाई लाग्यो हामी हाम्रा सबै एजेन्डाहरूलाई चाहे त्यो सङ्घीयताका विषयमा होस् चाहे चाहिँ शासन प्रणालीका विषयमा होस् हाम्रा सबै एजेन्डालाई जनताले समर्थन गरेको अवस्था हो भन्ने उहाँहरूलाई लाग्यो होला हामीलाई पनि के लाग्यो भने ठिक छ अहिले ठुलो पार्टी पो बनाएको त सबै एजेन्डाका विषयमा त उहाँहरूसँग त दुई टिया त के सामान्य बहुमत पनि छैन त्यसको उल्टो छ कि त्यसलाई व्याख्या गर्दैछु त्यसैले यो कुरालाई शक्तिजीको भनाइअनुसार उहाँहरूले पनि बुझे जस्तो माने अहिले अहिले हामीले बुझेका छौँ त्यसैले अब संविधानको निर्माण गर्दाखेरि हामीले घोषणा पत्र राख्ने होइन जनताले दिएको जनादेशलाई हेर्ने हो र जनताले दिएको चाहिँ जनादेश जुन जुन कारणले अघिल्लो पटक संविधान सभाका मुख्य विवादित विषयहरू बने त्यो विषयमा चाहिँ तपाईँहरू दलहरू आफै यसका लागि छिनोफानो गर्न चाहिँ सब सक्षम हुनुहुँदो रहन्छ तपाईँले आफ्नो ढङ्गले चाहिँ हाम्रो कुरा अब व्याख्या गर्नुभयो त्यसैले क्लियर कति हो हाम्रो म्यान्डेट चाहे त्यो संहिताका विषयमा होस् चाहे शासकीय स्वरूपका विषय हो म्यान्डेट चाहिँ अलिकति तपाईँले व्याख्या गर्दिनँ अब त्यति बेलाको कुरा गर्दाखेरि अहिलेको यस त्यति बेलाको कुरा के थियो भने हाम्रा बिचमा चाहिँ के कुरामा असहमति भयो भने एकल पहिचानका आधारमा चाहिँ प्रदेशहरूको निर्माण गरेन एउटा कुरा आयो हामीले के भन्यो हुँदैन नेपाल जस्तो बहुजाति त्यति बेला एक सय एक भनिन्थ्यो पछिको चाहिँ अठसतीको जनगणाले एक सय एक्काइस <णिया> पुर्याइसकेछ एक जातिहरू यति धेरै चाहिँ बहुजाति बहुभाषी बहुधर्म भएको चाहिँ विविधतायुक्त चाहिँ नेपाल जस्तो मुलुकमा एकल पहिचानका आधारमा चाहिँ प्रदेशको निर्माण हुन सक्दैन र यही भयो उहाँलाई लाग्यो होइन हामीलाई चाहिँ जन्म दिएको त यसैको लागि हो हामीलाई लाग्यो होइन तपाईँलाई त सामान्य बहुमत पनि दिएका छन् यो कुरै होइन अहिले क्लियर कट के दियो भने

दिएको जनमत हो त्यसैले अहिले चाहिँ यो विषय चाहिँ विवादहरू उठ्दैनन् हामीले उठाउने हाम्रो अधिकार पनि छैन जनताको जनचीति बाहिर खेल्न सक्दैनौँ एउटा कुरा संविधान बन्ने कुराहरूमा मैले गरेको छु नेताहरूको विषयमा त मैले अघि भने मेरो पनि सहमति छ तपाईँलाई हिजो अस्ति सात गति हिजो सात गतिसम्म चाहिँ सहमतिका साथ, साथ, साथ दिनुपर्ने नाम दिन नसकेर ना हामी प्रक्रियामा गएका छौँ जबकि संविधान सभाका सभापति विगतमा संसदका समितिहरू त सहमतिमा हुने गर्थे भने अब संविधान सभाको समितिमा समितिमाथि हामी चाहिँ प्रक्रियामा गइरहेका छौँ नेताहरूले सहमति नगर्दा कारणले त उहाँहरूको चाहिँ अहिले नियतमै शङ्का गर्दा गरेर राख्दिनँ तर लक्षण चाहिँ राम्रो देख्दिनँ मैले जुन दुर्पट्टि आइपुगेको छ अहिले नै हाम्रो एकछिन अहिले नै हाम्रो सबै प्रक्रिया ढिलो भएको भन्ने चाहिँ होइन अहिले हामी पन्ध्र गतसम्म नाम दिनुपर्ने जेठ पन्ध्र गतिसम्म म जुन समिति छु अभिलेख अध्ययन तथा निर्ग समिति जेठ पन्ध्र गतिसम्म दोस्रो हप्तासम्म दिनेछ समय छ तर तर अहिलेका सभासदहरूले हुन त म अघिल्लो पटक पनि थिएँ पटक बुझिएन झुकियो भाइ जे भयो अहिले चाहिँ हामी के सजग छौँ भने सजगताका साथ हामी के कुरामा अगाडि बढाएको छौँ भने समितिको सभापति नआइरहन् नेताले नदिरहन् हामीले वृद्ध ब्रिद, सदस्यबाट काम चलाएर अगाडि बढी गठन गरेर हामीले आज मात्रै पनि ब्यारानब्बे छलफल थियो अस्ति पनि छलफल थियो हामी धेरै कुराहरू अगाडि बढाएका छौँ हामी जेठको दोस्रो हप्ताभित्र हामी चाहिँ त्यो दिएर पठाउँछौँ अर्को कुरा अब पटक जस्तो एउटा चाहिँ राजनीतिक समिति संविधानभन्दा महिना बाहिर बनेको जुन समिति छ जुन समितिले हामी त गरेका थियौँ त संविधान सभाको दुई वर्षको कार्यकाल पुरा हुनुभन्दा अगाडि विजयजी तपाईँलाई जानकारी गराउँ भदौको चाहिँ बिस एक्काइस गत हुनुपर्छ हामीले पहिलो मसौदा त बुझाएकै थियौँ जब हामीले काम गरिसकेपछि जहाँ सहमति आवश्यक थियो त्यहाँ झोला झोलामा चाहिँ हाम्रा सहमति र मसौदा बोकेर नेताहरू कहाँ कहाँ कुद्नुभयो त्यसैले अब कुनै पनि विषयवस्तु संविधान सभाभन्दा बाहिर गएर छलफल हुन सक्दैन हामी सहमतिका समय दिन्छौँ सहमतिका तोकेका छन् हामी चाहिँ उदाहरणको रूपमा यो समितिको सभापति जनताले प्रश्न गर्न थालेका छन् कि छैनन् एक वर्षमा संविधान भन्नुहुन्थ्यो खोइ त नेताज्यू भनेर किनभने तपाईँहरू त जनतासँग जानुहुन्छ दिनु धेरै प्रश्नहरू चाहिँ अब तयार हुँदैछन् जस्तो मलाई लाग्छ किनभने जुन गतिका साथ निर्माणको प्रक्रियामा हामी अगाडि बढ्नु पर्ने हो विभिन्न उपसमितिहरू निर्माण गर्ने प्रक्रिया हामी प्रक्रियालाई पनि अब पनि हाम्रो अर्जुनजीले भन्नुभयो समितिहरूको निर्माण प्रक्रियामा सहमतिका लागि तोकिएको म्याद अवधिभित्र भएन त्यसलाई बहुमत प्रक्रियाबाट निर्वाचन प्रक्रियाबाट नेतृत्व चयन भन्ने तहमा हामी बाह्र गते गइराखेका छौँ okay. सबै समितिहरूको सभापति त्यो दिन हामी प्राप्त गर्छौँ तर संविधान सभाभित्र संविधान सभाको कुनै समितिको सभापति निर्वाचन प्रक्रियाबाट जानुको तात्पर्य के हो भन्दाखेरि संविधान सभाभित्र रहेका दलहरू र संविधान सभाभन्दा बाहिर पनि रहेका दलहरू आम नेपाली जनताहरूका लागि यो अलिक दीर्घकालीन रूपबाट सोचेर यो संविधान सभाबाट संविधान निर्माण गरौं नेपाल राष्ट्रलाई नयाँ उचाइबाट परिभाषित गरौं नेपाली जनताहरूले देखेका सपनाहरूलाई समृद्धिका सपनाहरूलाई यसले सम्बोधन गरेर जान सकोस् भन्ने जुन उद्देश्यहरू राखेर रा, हामी अगाडि बढ़िरहेका छौ यो बढ्ने क्रममा अब समितिका सभा चयन गर्ने मतदानको प्रक्रिया अवलम्बित गरिसके पछाडि अल्पमत बहुमत भइसके पछाडि संवैधानिक ती समितिहरू मार्फत बन्ने हाम्रा ड्राफ्टहरू त्यो प्रतिका अवधारणाहरू हामीले अब खोज्दै यसर्थ पनि बाह्र गते पूर्वको अवस्था पनि आज छ आज नौ गते मात्रै भएको छ बाह्र गते भन्दा अगाडि पनि हाम्रा प्रयासहरू अझै पनि सर्वसम्मतिको प्रक्रियाबाट समितिका सभापतिहरू हामीले संविधान सभाभित्र संविधान निर्माणका लागि र संविधान बाहिर पनि संविधान सभा बाहिर पनि हामीले संविधान निर्माणका आम बौद्धिक जगत र नेपाली जनताहरूको विदेशका विद्वत व्यक्तित्वहरूको सबैको सहयोगबाट संविधान निर्माण गरेर अलि परिपक्व अलि हृष्टपुष्ट अलि कुरालाई बोक्न सक्ने र सबै हाम्रा देशमा देखिएका समस्याहरूको संविधानतर्फ एउटा मार्ग प्रशस्त गर्न सक्ने संविधान हामीले निर्माण गर्न सक्थ्यौं त्यसैले म अहिले पनि यस बेला

समय सापेक्ष त्यसलाई अपडेट गर्दै लैजाने एउटा दुनियाँले जसरी गरेको छ त्यस्तो गर्दै जान सक्छ तर हाम्रो संविधान निर्माण प्रक्रियामा नै हामी संविधान दिन चाहिँ संविधान जलाउने पनि घटना घटना सम्भाव्यतालाई हामी आकलन संविधान निर्माण गर्दै जाने कुरा गर्यौँ भनेदेखि हामीले मुलुकलाई शान्ति समृद्धि प्रगति कसरी दिन सक्छौ फेरि पनि अवरोधहरू उपस्थित हुन सक्दछन् भन्ने कुरातर्फ ध्यान राख्ने हो भने यी समितिका सभापति हामीले सर्वसम्मतिको प्रक्रिया अवलम्बित गर्न उपयुक्त हुन्छ र आम जनताहरूको आम पोलिटिकल पार्टीजहरूको जो विधानसभा बाहिर हिजो बहिष्कारको क्रममा रहेका दलहरू पनि छन् ती दलहरूका मतहरू पनि प्राप्त सक्ने अवस्थाबाट हामीले यो संविधानको दीर्घ जीवनको कुरा सम्झेर चाहिँ संविधान निर्माण प्रक्रिया आरम्भ हुन्थ्यो भन्ने लागेको हो यसरी हेर्दाखेरि कामको हिसाबले यो गम्भीरताको हिसाबले हेर्दाखेरि तल ढिलो भयो भन्ने प्रश्नहरू अब गरेका छन् यसो हुँदाखेरि पनि हामीले ती प्रश्नहरूको उत्तर खेरि हतारमा उत्तर दिने कुरा मात्रै पर्याप्त हुँदैन हामीले पर्याप्त रूपबाट एक्सर्साइज गरेर हाम्रो संविधान चाहिँ दीर्घनको संविधान हाम्रो संविधान चाहिँ समृद्धि सहितको संविधान हाम्रो संविधान आम नेपाली जनताको राष्ट्रियतासँग सम्बन्धित भएर उठाएका आवाजहरूलाई सक्ने संविधान हामी कसरी दिन सक्छौँ मूलभूत केन्द्रित भन्ने लाग्छ अब शक्तिजी अब उहाँले गरेको कुराबाट तपाईँलाई लान चाहन्छु अघिल्लो पटक तपाईँहरू ठुलो हुँदाखेरि पहिचान चाहिन्छ भन्नुभयो त्यो चाहिँ हुँदैन भन्यौँ हामीले पहिचान होइन होइन उठाउनु त्यसले गर्दाखेरि बनेन भन्ने पही चान। पही चान। रहे रहे बने कुरा ल अहिले त्यसको रिभर्स छ कि भन्ने मेरो प्रश्न थियो अब अघिल्लोपट्टिबाटै आउनु पर्यो कि कुरा चाहिँ ठिक छ पहिलो कुरा अहिले साथीहरूले म कहाँबाट सुरु गरौँ भन्दाखेरि संविधान सभाका समितिहरू गत्य निर्वाचनको मिति तोकिएको छ त्यसकारण यो नै एउटा प्रक्रियामा लैजाने बहुमत र अल्पमतमा लैजाने निरपेक्ष विधि हो भन्ने अर्थमा तपाईँले पनि सङ्केत गर्नुभयो साथीहरूले पनि राख्नुभयो यो सही कुरा होइन अहिलेको छलफल र निर्णयको स्पिरिट यो होइन कम्तीमा पनि त्यो निर्णयभित्र शान्ति प्रक्रियाका पक्षहरू शान्ति प्रक्रिया यो परिवर्तनका पक्षहरूको बिचमा सहमति कायम गरेर जाने स्प्रिटभित्र त्यो स्पिरिट भित्र निर्वाचनको कुरा भइराखेको छ पहिलो कुरा हामीले यो यो बुझौँ यो बुझौँ त्यसकारण यसले अर्को यसले के सङ्केत गर्छ बरु अझै पनि विरत शान्ति सम्झौताका पक्षहरूको पर बीचको परिवर्तनका पक्षधर शक्तिहरूको बिचको सहकार्य सहमति आवश्यक मात्र होइन अनिवार्य छ भन्ने कुरा यसले सङ्केत गरिराखेको छ हामीले यसरी बुझौँ जस्तै हामी के भनिराखेका छौँ भने अघिल्लो पटक काङ्ग्रेस भए पनि अहिले तेस्रो भएर काङ्ग्रेस पहिलो भए पनि हामी व्याख्या गरिरहेको भने परिवर्तन कामी शक्तिहरू वृहत शान्ति सम्झाका पक्षधर शक्तिहरू नै छन् है को ठुलो भए को सानो भयो भित्रै छ भनिराखेका छौँ तर अघि अर्जुनजीको कुरा म छु उहाँले के भन्दै अघिल्लो पटक यहाँ माओवादी एक्लै हिँडो एकल जातीय पहिचानको कुरा मिलेन योपालि हामी अघि अर्जुनजीले हामीले यो कुरा बुझाएको थियौँ शक्तिजीले अहिले भनेपछि अलिकति कुरा उहाँले पनि बुझा जस्तो लाग्यो भनेर भन्ने कुरा थिएन माओवादीले झन् त्योभन्दा अगाडि बुझाएको थियो भन्ने कुरा म स्पष्ट गरौं कि यो संविधान सभा अब जनताले एकपटक दिएको दोस्रो संविधान सभाको निर्वाचन कुनै पनि मूल्यमा सम्पन्न गरिएन भने मूल्य त्यहाँतिर जान सक्छ भन्ने जिम्मेवारी बोधका साथ र स्पष्टताका साथ माओवादीले आफ्नो नेतृत्वको सरकारलाई विघटन गरेर संविधान सभाको निर्वाचन गर्ने शर्तमा अरू कसैको सरकारको नेतृत्वमा सरकार निर्माण गर्ने कुरालाई स्वीकार मात्र गरेन प्रस्तावित समेत गर्यो विषयको गम्भीरतालाई माओवादीले महसुस गरेको थिएन भन्ने कुरा पहिलो यो कुरा होइन नम्बर एक म दोस्रो दृष्टान्त पनि यहाँहरूको राखौँ अघिल्लो संविधान सभा नै चार सय भन्दा बढी संविधान सभाका हस्ताक्षर सहितको एउटा एजेन्डा संविधान सभाको परिसरभित्रै थियो हो संविधान सभा थियो त्यहाँ दुई मत सहितको हस्ताक्षर यदि संविधान सहमतिको दस्तावेज हुनुपर्दछ यो विरत शान्ति सम्झौताको एउटा अङ्ग हो विरत शान्ति सम्झौताका तिनवटा कार्यभार थिए तीनवटा पक्ष थिए एउटा सेना समायोजन थियो एउटा संविधान निर्माण थियो अर्को संक्रमणकालीन न्यायको पक्ष थियो यो तिनवटै कुरा त शान्ति सम्झौताका कम्पोनेन्टहरू हुन् अङ्गहरू हुन् यदि यो विरोध शान्ति सम्झौता एउटा सहमतिको प्रक्रिया हो सहमतिको प्रक्रिया हो त यो विरोध शान्ति सहमतिको त्यसका अङ्गहरूलाई असहमतिको बाटोबाट हिँडियो भने अन्त शान्ति सम्झौताले निर्देश गरेको लक्ष्य प्राप्त नहुन सक्दछ उद्देश्य प्राप्त नहुन सक्दछ र मुलुक दुर्घटनातिर अगाडि जाने स्थिति सिर्जना हुन सक्छ यो महसुस दुई तिहाई बहुमतको हस्ताक्षर त्यहाँ संविधान सभा परिसरभित्र हुँदा हुँदा अन्तिम अवस्थासम्म अन्तिम अवस्थासम्म चौध गते राति एघार बजे दस बजेसम्म पनि सहमतिकै निम्ति गरिने प्रयत्नलाई तपाईँले कमजोरी ठान्नु हुँदैन कसैले पनि कमजोरी ठान्नु हुँदैन त्यो माओवादीको गैर जिम्मेवारी पूर्ण व्यवहार पनि होइन त्यो माओवादी कमजोरी पनि थिएन माओवादीको स्वीकारिता पनि थिएन त्यो कुरा त्यो त केवल सहमतिको निम्ति गरिएको प्रयत्नसम्मको मैले हिजोको सन्दर्भमा यति मात्रै कुरा राखौँ त त्यसकारण हिजो पनि त्यो सहमतिको निम्ति प्रयत्न भएको थियो तर अहिले म त यही तरिकाले कुरा गर्ने हो भने त के पनि भन्न सकिएला भने हिजो उहाँहरूले माओवादी ठुलो पार्टी सानो पार्टी भए हुनाले यो हाम्रो दायित्व हो होइन जस्तो उहाँलाई लाग्यो तर आज हामीलाई सभा माओवादीले उठाएको एजेन्डा थियो संविधानको मूल्यमा हामीले धेरै बलिदान पनि गरेका छौँ यसर्थ संविधान सभा कुनै पनि मूल्यमा सोस् भन्ने हामी चाहन्छौँ एक कुरा नम्बर दुई तर उहाँले त्यो के त्यही निश्चित एजेन्डाको निम्ति भन्ने बुझ्नुभयो भने यो गलत हुन्छ राख्नु होला यो कुरा हो भने गलत हुन्छ म के दाबीका साथ भन्छु र म के स्पष्ट शब्दमा भन्छु भने कुन एजेन्डामा कसले कति चाहिँ त्यो हो भन्ने कुरा सडकमा पनि त्यो प्रदर्शन हुन सक्छ जन प्रदर्शन गर्ने विविध रूपहरू छन् विभिन्न रूपहरू छन् पनि एउटा रूप हो यदि निर्वाचनमा जनताले दिएको मेन्डेट कुन कुन एजेन्डामा हो विषयमा नै आयो भने त्यो विषयमा नै बह हुने स्थिति आयो भने अब जनमतलाई परीक्षण गर्ने जनमतको परीक्षण गर्नेहरू अरू धेरै पनि हुन हुनसक्छन् अहिले पनि अहिले पनि यो विषयहरूलाई हामीले ठिक ढङ्गले आत्मसात गर्न सके सहमतिको प्रक्रियाबाट अगाडि जाने कुरा गर्न सकेनौँ भने मुलुक दुर्घटनातिर जान्छ यो कसैले रोक्न सक्दैन म यति मात्र संविधान सभाभित्रको कुरा गर्दैन म मैले संविधान सभा बाहिरको कुरा पनि गरिराखेको छु अहिले संविधान संविधानसभाभित्र अस्ति नियमावलीको निर्माणको क्रममा पनि गम्भीरतापूर्वक छलफल भएकै कारणले सबैले महसुस गर्यो कि संविधान यो प्रक्रियाभन्दा अलिकति बाहिर छुटेका एक थरी शक्तिहरू छन् बाहिरको कुरालाई पनि निरपेक्ष कुरा नगर्छ जो परिवर्तनका पक्षमा छन् हिजो शान्ति प्रक्रिया सहयात्रीहरू हुन् शान्ति प्रक्रियाका सहयात्रीहरू जो आज संविधान सभाभन्दा बाहिर छन् उनीहरूले सिँगै शान्ति प्रक्रियालाई अस्वीकार गर्दैनन् अन्तरिम संविधानलाई अस्वीकार गर्दैनन् तर संविधान सभालाई अस्वीकार गर्छन् hmm. जो परिवर्तनको सहयात्री हुन् परिवर्तनकारी अभियान उनीहरू आज यो प्रक्रियाभन्दा बाहिर छन् ऊ तिनलाई समेत कसरी सोच्नुपर्ने यहाँ अङ्कगणितको हिसाब लाग्यो यसले मुलुकलाई दुर्घटनाइफोन एलएड मोबाइल्स अर एनी अदर मोबाइल फोन्स ইউ কেন অলছো মেক ফোন কল ফ্ৰম উৰ লেণ্ড ফোন এট দীপেষ্ট ইণ্ডিয়া টু এন পাৰ মিনিট পাকিস্তান টেন এন পাৰ মিনট বাংলাছ ওন পইণ্ট নাইন এন পাৰ মিনিট নেপাল এট এন পাৰ মিনট ফাৰ মোৰ ডিটেইলছ প্লিজ কণ্টেক্ট শপিং মোবাইল নম্বৰ জিৰ' এট জিৰ' থ্ৰী ফাইভ টু টু নাইন থ্ৰী টু ওৱান এণ্ড জিৰ' এট জিৰ' ফ'ৰ এট জিৰ' এট থ্ৰী ফাইভ ফ'ৰ থ্ৰী

कामी छ जो संविधान सभाबाट संविधान निर्माण गर्ने कुरामा विश्वास गर्छ जनताको शक्तिमा विश्वास गर्छ त्यसलाई चाहिँ पनि संविधानको मूलधार भन्ने कुरामा दुई छैन uh -huh. त्यसैले पनि यो सहमति एउटा समिति बनेको तथा सहमति समिति जहाँसम्म जनमत छ जनमतलाई टेस्ट गर्ने जनमतलाई प्रमाणित गर्ने आधार तपाईँले भने जस्तो वैदेशिक आधार त्यो निर्वाचन भन्दा अरू हुन सक्दैन चाहिँ प्रयोगमा त्यसैले पनि छ छ त्यसैले मैले वैधानिक भनेको छु आन्दोलन पनि हुनसक्छ तपाईँले भनेपछि युद्ध पनि हुनसक्छ होला तर एउटा लेजिटिमेट माध्यमिक आधारमा त्यसैले निर्वाचन भन्दा अर्को चाहिँ प्रमाणित गर्ने अर्को आधार हुन सक्दैन निर्वाचन पनि हुँदैन ठिकै छ त्यो कुन प्रयोजनका लागि निर्वाचन हुन्छ त्यही प्रयोजनका लागि नै हो अहिले हामी चाहिँ संविधानले माग्छ नगरपालिका अर्कै प्रसङ्गमा त्यसैले अहिले विधान सभाको निर्वाचन त्यसैले मैले एउटा लोकतन्त्र हिसाबले र मुलुकको संविधान लोकतन्त्र बन्नुपर्छ भन्ने हामी सबैको सहमति भइसकेको अवस्थामा र त्योलाई हामी सबैले स्वीकिसकेको अवस्थामा त्योभन्दा अर्को जनमत प्रदर्शन गर्ने थालो यसले यसलाई च्यालेन्ज गर्न सक्छ भन्ने कुरामा म विश्वास गर्दिनँ सहमति चाहिँ एउटा कुरा जहाँसम्म चाहिँ यो के अरे यो संविधान सभाको निर्वाचनले केवल एउटा विषयलाई मात्र चाहिँ इङ्गित होइन भन्ने कुरामा मेरो पनि सहमति मेरो पनि संविधान अन्नको संविधान सभा र नेपालको संविधान सभाको निर्वाचनमा धेरै फरक छ कतिपय मुलुकमा संविधान सभाबाट केवल राजनीतिक व्यवस्था रुझिन्छ व्यवस्थाको परिवर्तन हुन्छ हामी त ता राजनीतिक विकल्प पनि खोजिरहेका छौँ संहिता जस्तो एउटा चाहिँ बडो जटिल त बडोशील विषयको पनि यसैमा निकास खोजिरहेका छौँ सामाजिक सांस्कृतिक आर्थिक रूपान्तरण पनि खोजिरहेका छौँ त्यसैले संविधान म पनि स्वीकार्छु केवल यो चाहिँ संहितामा राज्य प्रशंसाका विषयमा मत दिएको हो एउटा मात्रै हो म पनि मान्दिनँ सबै विषयमा चाहिँ संविधान सभाले अहिले तय गर्ने विषय हो तर त्यति भन्दा भन्दै पनि गत संविधान सभामा प्रमुख रूपमा विवाद रहेका अहिले भर्खर चाहिँ त्यो हामीले एउटा हेऱ्यौँ भने एक्काइस एक सत्र सत्र एक सय सत्रवटा विवादहरू मध्येमा लगभग असी बुँदा चाहिँ पुनर्सेस सम्बन्धी मात्रै छ त्यसैले मूल रूपमा चाहिँ विवाद रहेको विषय त्यसलाई मूल रूपमा अहिले नै जनादेश गरेको भन्ने गर अर्थमा गर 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 हामी सबैले बुझ्न नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ तर अरू विषयमा पनिजीलाई एउटा जोड्न चाहन्छु मेरो भाइको समर्थन गर्दै बाह्र गतेको निर्वाचन केवल यो चाहिँ जनमत कुन ठुलो पार्टी कुन सानो पार्टीका आधारमा जनमत प्रमाणित गरेर संविधान सभाका स्वा समितिका समि सभापतिहरू रोज्नका प्रयोजनका लागि हुनु हुँदैन पनि र <laughs> म दोहोऱ्याएर फेरि एउटा दोहोऱ्याएर म फेरि पनि भन्छु कि अहिले कुन ठुलो पार्टी कुन दोस्रो पार्टी ठुलो पार्टी दोस्रो पार्टी भन्ने आधारमा संविधान निर्माण गर्न पनि हुँदैन सबै पार्टीको सहमतिका बाह्र गते हुने चाहिँ जुन खालको सभापतिहरू छ त्यो पनि <laughs> समितिकै आधारमा आधारमा र यही प्रश्न लिएर तपाईँसँग अन्त्य काङ्ग्रेस एमाले बहुमत छ त्यस कारण तिनका एजेन्डा के हो जस्त गरिदियो अब त्यस्तै संविधान बन्नुपर्छ भन्ने ठम्मे छ कि होइन परिवर्तन शक्तिहरू एकै ठाउँ राख्नुपर्छ को ठुलो भयो को सानो भयो यस्तो अर्थ राख्दैन परिवर्तनकारी संविधान बनाउनुपर्छ जनजीविकाको सवाल समेत राखेर भन्ने भन्यो मैले अघि पनि चर्चा गरेँ म अलिकति शक्तिशील राख्नुभएको कुरासँग थोरै मात्रै म जोडिन चाहन्छु यदि ज्येष्ठको चौध गते रातिसम्मको पर्खाइ पनि संविधान सभामा चार सय चौवन्नजनाको हस्ताक्षरसहितको संविधान जारी गर्न सक्ने रहँदा रहँदै पनि जान पुगिएन भन्नुभएको कुरासँग अलिकति भिन्नता म के राख्न चाहन्छु भनेदेखि यदि त्यो चार सय चौवन्नजनाले संविधान मेरो शङ्का संविधान सभा संविधान बन्न सक्ने अवस्था बनि

का लागि चाहिँ एउटा छुट्टै आयोग गठन गरिनेछ यस प्रकारका केही शक्तिहरू महत्त्वपूर्ण भए नेपाली जनता त्यो बेलामा संविधान अब जारी हुने भयो ज्येष्ठ दस गते पर्खिने हो कि ज्येष्ठ सात गते पर्खिने हो भन्ने एउटा शिक्षाको घडीमा थिए त्यसको भोलिपल्ट मात्रै देशका विभिन्न भागमा जातिगत आधारमा उठेका विषयहरूलाई चाहिँ सम्बद्ध राजनैतिक दलको तर्फबाट मैले म घेराउमा परेँ म एक्लो भएँ तपाईँहरू सड़कबाट प्रतिवाद गर्नुहोस् भनेर एउटा राष्ट्रिय स्तरको महत्त्वपूर्ण नेताले अभिव्यक्त गर्दाखेरि देशका विभिन्न भागमा झडपहरू पनि भए त्यो बेलामा र ती घटनाहरूलाई स्मरण गर्दाखेरि आग्रह गर्न चाहन्छु भने तात्कालिक अवस्थामा ककसका कति कति कमजोरीका कारणले गर्दाखेरि हामीले संविधान जारी गर्न सकेनौँ हामी इमान्दारितापूर्वक ती कुरा अगाडि लैजाउँ र त्यसमा अंशको भाग नेकपा एमालेको तर्फबाट के रह्यो दलको तर्फबाट के रह्यो त्यो भाग पनि आम नेपाली जनताको बीचमा आफ्नो भागमा परेको चाहिँ कमजोरीलाई स्वीकार गरौँ इमान्दार बनौं यदि त्यो पृष्ठभागमा हामी इमान्दार बन्न सक्यौँ भने भावी संविधान जारी गर्ने कुरामा हामीलाई अप्ठ्यारो पर्ने छैन पहिलो कुरा दोस्रो कुरा, कुरा यहाँले प्रसङ्ग चाहिँ अर्को ल्याउनु भएको छ हामी अबको संविधान जारी गर्दाखेरि अग्रगामी परिवर्तनका एजेन्डालाई हामीले सम्बोधन गर्नुपर्दछ अग्रगामी परिवर्तन आन्तरिक परिवर्तनसँग सामाजिक रूपान्तरणका सम्बोधन गर्नुपर्दछ र हामीले तेस्रो कुरा चाहिँ शान्ति पूर्ण रूपमा नेपाली समाजको रूपान्तरण परिवर्तनको प्रक्रियालाई चाहिँ पुरा गर्नुपर्ने उत्तरदायित्व निर्वाह गर्नुपर्छ त यसरी निर्वाह गर्ने दायित्वहरू निर्वाह गर्दाखेरि हामी अब चाहिँ संविधानभित्र संविधान सभा बाहिर निर्कुल निर् प्रतिगमनका पक्षधर शक्तिहरूसँग हामी डराएर वा प्रतिगमनका पक्षधर शक्तिहरूलाई आकलन गरेर अब जाने विषय होइनन् तापनि हामीले समग्र देशकै पहिलो प्रयास चाहिँ परिवर्तनकारी शक्तिहरूले पहिलो प्रयास भनेको त सबैको सहमतिबाट हामी अगाडि जान सकिन्छ कि सकिन्न पहिलो प्रयास हो हामी कोही प्रति पनि पुरो आग्रही छैनौँ भनेपछि जनताले दिएको मतदानको आधारमा त ठुलो म सानो तेरो एजेन्डालाई जनताले अनुमोदन गरेन मेरोलाई गरे भन्ने त्यो त्यो बीचबाट हामी जान कोसिस गरिनु हुँदैन र हामीले हाम्रो हैसियत नेपाली जनताले तिमी संविधान जारी गर्नका अहिले यो अनुमोदन प्राप्त गरेका छौ तिमी संविधान जारी, जारी गरेर भन्ने म्यान्डेट हामीलाई दिएको छ त्यो हामीले पुरा गर्न सकेनौँ भने हामीलाई सानो बनाइदिनका लागि अर्को निर्वाचन त्यसो हुँदाखेरि हामीले हेका राखेर नै अगाडि बढ्नुपर्छ एक दोस्रो कुरा सबै साझा सहमति खोज्दाखेरि आगामी परिवर्तनको कुरामा हामी सहमत हुन सक्यौँ भने ती दलहरूको बन्छ आर्थिक सामाजिक रूपान्तरणको एजेन्डामा हामीले चाहिँ सहमति व्यक्त गर्न सक्दछौँ र हामीले ती तो एजेन्डाभित्र हामी सहमति दलहरूका बिचमा सह पक्षधर शक्तिहरू चाहिँ हामी एक अगाडि जान सक्छौँ र त्यो प्रयासमा मलाई लाग्छ आजका दिनमा पनि यो तिनवटा दल तपाईँले छाडेर ल्याउनु भएको छ यी तिनवटा दलहरू यी तिनवटा एजेन्डामा सहमत भएर अघि बढ्न सक्ने विश्वास व्यक्त गर्न सकिन्छ र यी तीनवटा दलहरू उभिएको ठाउँमा धेरै दलहरूलाई फेरि सहमत गराउन सकिन्छ कतिपय अपवादहरू रहे केही समस्याहरू रहे भने ती समस्या रहेकै बेलामा निर् गर्न सकिन्छ जस्तो मलाई लाग्छ परिवर्तनको एजेन्डा बोक्ने दलहरू नै अहिले पनि ठुला दलका रूपमा रहेका छन् को ठुलो को, को सानो त्यो प्रश्न रहेन यी ठूला दलहरू मिले भने साँच्चै परिवर्तनका हामी संविधान बन्न सक्छ भन्ने बुझ्न हामीले जरुरी छ तर यसमा प्रश्न रहेको छ नेताहरूको भनाइ र गराई एक वर्षमा संविधान भन्ने व्यवहारमा तँ देखिन्छ देखिँदैन जनताले पनि प्रश्न गरिरहेका छन् हामी पनि यहाँ बसेर यो बस चलाइ नै रहनेछौँ आजको सरोकारमा तपाईँको केही के कमेन्ट्स भए इमेल लेख्नुहोस् सरोकार एट कान्तिपुर टिभी डट कममा हस्त आजलाई नमस्ते